नेपालमा बसेर सस्टेनेबल प्रडक्ट एक्सपोर्ट बिजनेस कसरी सुरु गर्ने? यदि तपाईँहरूलाई लोकल कम्युनिटीमा पोजिटिभ इम्प्याक्ट ल्याउन मन छ, इन्भाइरोमेन्टमा पनि पोजिटिभ इम्प्याक्ट ल्याउन मन छ र आफ्नोलाई एउटा प्रफिटेबल बिजनेस बनाउन मन छ भने यो भिडियोमा भनेको बिजनेसले चाहिँ तपाईँलाई एउटा रिवार्डिङ र फुलफिलिङ एक्सपिरियन्स चाहिँ दिन सक्छ। सो लेट्स डाइभ इन्टु इट। सुरुमा चाहिँ युल वान टु रिसर्च एन्ड आइडेन्टिफाई कस्तो कस्तो र मटेरियल्सहरू अभाइलेबल छ नेपालको डिफ्रेन्ट रिजन्सहरूमा र त्यो सबै र मटेरियल्स युज गरेर कस्तो कस्तो प्रडक्ट बनाउन सकिन्छ र कस्तो कस्तो प्रडक्ट चाहिँ अलरेडी सेल भइरहेछ भनेर। केही र मटेरियलको एक्जाम्पल वुल, ब्याम्बो, हेम्प, नेटलहरू चाहिँ हुनसक्छ। अब तपाईँले हजुरको बिजनेसको बिजनेस प्लान बनाउनु पर्ने हुन्छ। यसमा मेनली चारवटा कुरोमा फोकस गर्नु होला: हजुरको टार्गेट मार्केट, प्रडक्ट लाइन, मार्केटिङ स्ट्राटेजी र सेल्स स्ट्राटेजी। तपाईँको प्रडक्ट किन युनिक छ र तपाईँको टार्गेट मार्केटले चाहिँ हजुरको प्रडक्टमा किन रुचि देखाउँछ होला त भन्ने कुरा सुरुमा नै पिन पोइन्ट गर्नु होला। र अब चाहिँ रिलेसनसिप बिल्ड गर्ने पालो आएको छ। हजुरको र मटेरियल्स जुन जुन लोकल ठाउँमा पाइन्छ त्यहाँको सप्लायर्सहरूसँग कन्ट्याक्ट हजुरले इस्टाब्लिस गर्नुपर्ने हुन्छ र त्यो गरिसकेपछि चाहिँ त्यो सप्लायर्सहरूले कुन रेटमा दिइरहेछ, हजुरको लागि एउटा सप्लाई सिस्टम कस्तो हुनसक्छ, त्यो सबै कुरा फिगर आउट गरिसकेपछि हजुरले लोकल आर्टिसन्स र म्यानुफ्याक्चरर्सहरूसँग कनेक्सन बनाउनुपर्छ। र मटेरियल्स त हजुरले लिएर आउनुभयो, त्यो र मटेरियल्स कुनै एउटा म्यानुफ्याक्चरिङ प्लान्ट इभन लोकल आर्टिसन्सकोमा पुऱ्याएर उहाँहरूले चाहिँ कसरी त्यो प्रडक्ट चाहिँ रेडी गर्नुहुन्छ त भन्ने हिसाबले यो दुइटै सोर्समा चाहिँ हजुरले कनेक्सन र रिलेसनसिप चाहिँ बिल्ड गर्नुपर्छ। र यो पछाडि एउटा महत्त्वपूर्ण कुरा के चाहिँ भुल्नु भएन भन्दाखेरि, अब जस्तै तपाईँले जडीबुटीहरू अथवा कुनै अब इन्डेन्जर्ड प्लान्ट्सहरू त्यस्तोको बिजनेस गरिरहनु भएको छ भने नेसेसरी लाइसेन्स र पर्मिट चाहिँ लिनुपर्छ। कुनै एउटा इन्डिजिनस रिजनबाट त्यस्तो एक्सटिङ्क्ट हुन लागेको प्लान्टहरू केहीको बिजनेस सुरु गरिरहनु भएको छ भने त्यहाँको लोकल गभर्मेन्ट बडीसँग पर्मिटहरू लिनुपर्ने हुनसक्छ। सो यो कुरालाई चाहिँ ध्यान दिनु होला। अब पालो आएको छ एक्साइटिङ पार्ट, हजुरको प्रडक्ट सेल गर्ने। यसको लागि हजुरले म्यानुफ्याक्चरर्स र र मटेरियल सोर्स गर्ने मान्छेहरूसँग रिलेसनसिप त बिल्ड गर्नुभयो, अब तपाईँले हजुरको बायर्स, रिटेलर्स र डिस्ट्रिब्युटर्ससँग चाहिँ कनेक्सन बिल्ड गर्न थाल्नुपर्छ। र यसको लागि तपाईँले आफ्नो वेबसाइट सेटअप गर्नुपर्न सक्छ, आफ्नो सोसियल मिडियाहरू सेटअप गर्नुपर्न सक्छ, एड अकाउन्ट्स र कुनै इ कमर्स साइटमा लिस्टिङ पनि गर्नुपर्न सक्छ र त्यसै गरी विभिन्न ट्रेड फेयर्सहरू जुनमा चाहिँ हजुरकै जस्तो प्रडक्ट्सहरू सेल हुन्छ र डिस्प्लेमा राखिन्छ त्यहाँ पनि हजुरले अटेन्ड गर्नुपर्न सक्छ। र अब चाहिँ सिन्स हामीले एउटा सस्टेनेबल बिजनेस बिल्ड गर्न खोजिरहेछौँ, यसको लागि चाहिँ तपाईँको बिजनेसको विभिन्न एस्पेक्ट्सहरूमा चाहिँ सस्टेनेबल प्र्याक्टिसेसहरू इम्प्लिमेन्ट गर्न खोज्नु होला। तपाईँले यसको लागि इको फ्रेन्डली प्याकेजिङहरू युज गर्न सक्नुहुन्छ र कार्बन फुटप्रिन्टहरू लेस हुनलाई तपाईँको डिस्ट्रिब्युसन सप्लाई सिस्टममा पनि इन्भाइरोमेन्टलाई लेस हानिकारक हुने हिसाबले चाहिँ प्रोसेसेसहरू इम्प्लिमेन्ट गर्नु होला। अलराइट, अब हामी कुरा गर्छौँ हाउ टु सेट अप अ भेरी सक्सेसफुल इ कमर्स वेबसाइट अर सोसियल मिडिया प्रेजेन्स फर युर बिजनेस। सो सुरुमा हामी एकदमै हाई क्वालिटी फोटो र राम्रो डिस्क्रिप्सन चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। हजुरको कस्टमरले हजुरको प्रडक्टको बारे सुरुमा देख्ने अथवा सुरुमा नै थाहा पाउने कुरा भनेकै फोटो हो र फोटोमा उहाँहरू इन्ट्रेस्टेड हुनुभयो भने तल गएर डिस्क्रिप्सन पढ्न चाहनुहुन्छ उहाँहरूले। सो एकदमै वेल लेट हाई क्वालिटी फोटो खिच्नु होला र डिस्क्रिप्सनमा चाहिँ दुईवटा मेन कुराहरू चाहिँ नबिर्सनु होला: हजुरको प्रडक्टको सबै फिचर्स र त्यो फिचर्स युज गरे बापत तपाईँको कस्टमरले के बेनिफिट पाउनुहुन्छ। यो कुरालाई एकदमै कम्पेलिङ ढङ्गले चाहिँ प्रेजेन्ट गर्नु होला। हजुरको वेबसाइटलाई मोबाइल डिभाइसको लागि अप्टिमाइज गर्न चाहिँ नबिर्सिनु होला। आजकलको धेरै जसो बायर्सहरूले आफ्नो मोबाइल डिभाइसबाट नै अनलाइन सामान किन्ने गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि हजुरको फोटोज, टेक्स्टहरू सानो स्क्रिनमा पनि मजाले देखिने हिसाबले चाहिँ डिजाइन गर्नु होला। र त्यसै गरी सोसियल मिडिया प्लेटफर्म्सहरू एकदमै पावरफुल टुल भइरहेछ आजकल प्रडक्ट्सहरू सेल गर्नको लागि। हजुरले फेसबुक, इन्स्टाग्राम, पिन्ट्रेस्टहरूको माध्यमबाट मात्र नै आफ्नो प्रडक्ट पनि सेल गर्न सक्नुहुन्छ र यो प्लेटफर्म्सहरूमा हजुरले आफ्नो प्रडक्टको बारे मात्र पोस्ट नगरेर हजुरको कम्पनीको बारे, हजुरको प्रडक्ट बनाउने म्यानुफ्याक्चरर्सको बारे, हजुरको टिमको बारे इन्फर्मेसन राख्नुभयो भने हजुरको कस्टमर्सले हजुरको बिजनेससँग अझ कनेक्ट गर्न सक्छ र इङ्गेजमेन्ट सोसियल मिडिया प्लेटफर्म्समा बढ्न सक्छ। अब मैले यस्तो टुलको बारे कुरा गर्न गइरहेको छु जुन चाहिँ अब इन्टरनेसनली एकदमै पावरफुल माध्यम हो सेल्सको लागि, तर अफन टाइम्स हाम्रो देशमा चाहिँ धेरै ओभरलुक गर्ने गरिन्छ। यो हो इमेल मार्केटिङ। आजकलको युथहरूले र इभन बिजनेसेसले, सिनियर सिटिजन्सहरूले पनि इमेललाई चाहिँ आफ्नो प्राइमेरी कम्युनिकेसनको रूपमा युज पनि गरिरहनु भएको छ। सो वर्क अन बिल्डिङ यर इमेल लिस्ट र हजुरको बिजनेसबारे अपडेट्स, प्रडक्ट लाइन्सबारे अपडेट्स र विभिन्न डिस्काउन्ट अफरबारे इमेलमा अफर्सहरू सेन्ड गर्नुभयो भने त्यहाँबाट पनि हजुरलाई राम्रो लिड्सहरू चाहिँ आउन सक्छ। यति गरिसकेपछि तपाईँको बिजनेसमा इन्ट्रेस्टेड मान्छेहरू हजुरले पाउन सक्नुहुन्छ, हजुरले केही लिड्सहरू पनि क्याप्चर गर्न सक्नुहुन्छ, तर यो इन्ट्रेस्टेड मान्छेहरूले आफ्नो सामान त बिकाउनु पऱ्यो। अब त्यसमा धेरै कुराहरू हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै हजुरले अनलाइन वेबसाइटबाट बेचिरहनु भएको छ भने हजुरको पेमेन्ट प्रोसेस, चेकआउट प्रोसेस एकदमै स्मुथ हुनुपर्छ। केही बग आयो, एरर आयो भने प्रडक्ट किन्छु भनेर सोचिसकेको मान्छे पनि भयो यो त झ्याउ भयो भनेर फिर्ता जान सक्छ।
सिमिलरली हजुरको फिजिकल स्टोरमा स्टोर रिप्रेजेन्टेटिभ जो राख्नु भएको छ उहाँहरू पनि फ्रेन्डली हिसाबमा कुरा गर्नु भएन भने प्रडक्ट मन पराए पनि त्यो केही बिहेभियरले गर्दा बायर्सहरू चाहिँ भड्किन सक्ने चान्सेसहरू पनि एकदमै धेरै हुन्छ. सो यो सबै कुरा ध्यान दिनु होला. र त्यसै गरी हाम्रो अनलाइनमा चाहिँ कति कस्टमर्सहरूले चाहिँ इन्क्वायरी गर्नुहुन्छ अनि त्यो पछि हराउनुहुन्छ. उहाँहरूले प्रडक्ट त मन पराउनु भएको हुन्छ तर उतिखेरै किन्नलाई त्यो डिसिजन लिन चाहिँ गाह्रो भइरहन्छ. त्यो रिजनले गर्दा त्यस्तो इन्क्वायरी गरिरहनु भएको मान्छेहरूलाई चाहिँ टाइम टाइममा फलोअप गर्नुहोला र नयाँ अफर डिस्काउन्ट्सहरू केही निकालिरहनु भएको छ भने सुरुमा चाहिँ उहाँहरूलाई नै त्यो अफरहरू प्रेजेन्ट गर्नुहोला. तपाईँको कस्टमरलाई तपाईँको प्रडक्टबारे के क्वेरिज क्वेसन्स र अब्जेक्सन्सहरू हुनसक्छ त्यो कुराहरू अगाडि नै ब्रेनस्टर्म गरेर लिस्ट गर्नुहोला र त्यो क्वेसन्सहरू चाहिँ कसरी ट्याकल गर्ने भनेर आफ्नो सेल्स रिप्रेजेन्टेटिभ र अनलाइन सोसियल मिडिया ह्यान्डल गर्ने मान्छेहरूलाई चाहिँ अगाडिदेखि नै ट्रेन गर्नुहोला. र यो पछाडि एउटा सोसियल प्रुफ भन्ने एउटा पावरफुल टुल पनि हजुरहरूले मजाले युज गर्नुहोला. तपाईँको पहिलाको कस्टमरहरूले जसले हजुरको प्रडक्ट मन पराउनु भएको छ उहाँहरूसँग रिभ्युज र टेस्टिमोनियल्स लिनुहोला. यो कुराहरूलाई हजुरले आफ्नो वेबसाइटमा र सोसियल मिडियामा एडभर्टाइज गर्न सक्नुहुन्छ. यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि यसले गर्दा ट्रस्ट र क्रेडिबिलिटी इस्टाब्लिस हुन्छ नयाँ पोटेन्सियल बायर्सहरूमध्ये, जुनले गर्दा हजुरसँग रिटर्निङ कस्टमर आउन सक्छ र एउटा लोयल ब्रान्ड चाहिँ हजुरले बनाउन सक्नुहुन्छ. एउटा लोयल कस्टमर भनेको 10 नयाँ कस्टमरसँग इक्विभ्यालेन्ट हुनसक्छ. भन्नुको मतलब एउटा लोयल कस्टमरले हजुरलाई नयाँ 10 कस्टमर्सहरू रिफर गरिदिन सक्छ र हजुरको बिजनेस एक्सपोनेन्सियली ग्रो हुन सक्ने चान्स हुन्छ. सो यो सबै बेस्ट प्र्याक्टिसेसहरूलाई हजुरले रिपिटेटिभली रिफाइन गर्दै जानुभयो भने एउटा सस्टेनेबल बिजनेस सक्सेसफुली इस्टाब्लिस गर्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच एभ्रीबडी. होपफुली तपाईँहरूले आफ्नो नयाँ भेन्चर सुरु गर्ने सोचिरहनु भएको छ भने यो भिडियोमा भएको केही टिप्सहरू तपाईँलाई हेल्पफुल हुन्छ र यदि छैन भने पनि तपाईँलाई नयाँ सस्टेनेबल प्रडक्ट बिजनेस सुरु गर्ने केही इन्सपिरेसन र मोटिभेसन मिल्छ. मेरो नाम चाहिँ प्रज्वल तिवारी र लगभग 2 अगाडिदेखि नै मैले पनि एउटा सस्टेनेबल प्रडक्टको एक्सपोर्ट बिजनेस चलाउँदै आइरहेको छु र आजको यो भिडियोमा भएको इन्फर्मेसन मेरो एक्सपिरियन्सियल लर्निङ र केही एडिसनल रिसर्चको बेसिसमा चाहिँ हामीले बनाएको हौँ. सो कीप सब्सक्राइब टु फ्रम एभरेस्ट फर मोर सिमिलर कन्टेन्ट्स. यो भिडियो मन पराउनु भयो भने लाइक गर्नुहोला, केही जिज्ञासा क्वेरी छ भने कमेन्ट गर्नुहोला र हजुरको साथीहरूलाई पनि सेयर गर्नुहोला, बिकज वी डु बिलिभ द्याट यो इन्फर्मेसन भ्यालुएबल हुनसक्छ. थ्याङ्क यू, हेभ अ गुड डे.